सबैजनालाई आज चाहिँ हामी ह्यान्डबुक लगाउने भनेर जाँदैछौँ बुढाबुढी अनि चाहिँ मेरो साथी अहिले चाहिँ हामी छुङडोसम्मका आइसकेका छौँ सो त्यहाँबाट चाहिँ हामी ह्यान्डबुकमा जाँदैछौँ हामी चाहिँ अहिले ह्यान्डबुक वे खोजेर जाँदैछौँ सो गाइज लास्टमा हेरिदिनु होला त्यहाँबाट छिरिसके पछाडि चाहिँ यस्तो देखियो बाटो कता हो हेलो हेलो कान्छीमाया कहाँदेखि आउनुभयो म उता ओन्या हुन्छदेखि यहाँ आउनु कति टाइम लाग्यो कति बजी हिँडेको आज चाहिँ हाम्रो हामीहरू चाहिँ बिना प्लान यहाँबाट चाहिँ बाहिर निस्किने ठाउँ रहेछ सो कति मिनट लाग्छ ल आइपुग्यो त हामी ठ्याक्कै ल यस्तै रहेछ है बाहिरबाट चाहिँ यस्तो देखिएको छ सो ल आउनु बित्तिकै छाता ओर्नु पर्ने घाममा त देखिन हुन्न है दुईजनालाई के रहेछ ल अब चाहिँ यहाँको भवन चाहिँ मैले देखाइसकेको छु अब हामी पनि लगाएर हेर्नेछौँ है सो उयाको चाहिँ दुबोङसान पहाड जस्तै रहेछ है त्यो माथि एकदमै राम्रो रहेछ ल टिकट लिनु पर्यो भने चाहिँ यहाँबाट टिकट लिएर घुम्न सकिन्छ सो कोरियन ड्रेस नै लगाएर चाहिँ जानु पर्यो भने यो उता जानुपर्ने रे होइन एकचोटि त्यहाँ गएर चाहिँ कोरियन ड्रेस नै लगाएर घुमिदिउँ न होइन कस्तो हुँदो रहेछ सो हेलो यता हो उता ड्रेस उता पाइन्छ अरे होइन त्यहाँ चाहिँ टिकट मात्रै लिएर घुम्ने के यस्तै स्टार कपाल बनाउँदै हेर दिन जाने भइसक्यो यता हेर त रिसाएर अब म यहाँ वेटिङ गर्दा गर्दा हैरान कस्तो देखेछ त ड्रेसमा कस्तो भएछ त राम्रो तर गर्मी हुन्छ भनेको नहुँदो रहेछ है मलाई त गर्मी लाग्छ बाटो खोल्यो अब जाम भ्याउनी बेलामा टिकटक बनाउने स्टाइल रे के ल हेर्नु है गाइजहरू तपाईँहरू पनि यसरी नै बनाउनु होला ओस् खतरा दामी आउँछ दामी ल छिटो बनाऊ ड्रेसमा कस्तो देखिँदो रहेछ कोरियन ड्रेस दामी हेलो ओ कान्छीमाया यसो कमेन्ट गर न हौ साल भेन है यो चाहिँ ल 11 मेन गेटबाट छिरिसकेपछि भित्र देखिएको दृश्य यहाँबाट माथि जानेछु कस्तो छ के छ है एकचोटि आइ त सक्यौँ घुमेर जाऊँ न गाइज कोरियाको ह्यान्डबुक भनेको यही रहेछ होइन तपाईहरुले देख्नुभयो होला ए यस्तो गर्मीमा चाहिँ लाउन अलिक नसकिने रहेछ हैन
है